इलास्टिक यसमा हैन यसमा रिलेटिभली इलास्टिक डिमान्डमा चाहिँ यहाँ तिमीहरूले नोट बनाउँदा अरू कुनै बुक रिफर गर्दाखेरि पनि यो चाहिँ मोर फ्ल्याट इट इज रिलेटिभली फ्ल्याटर भनेर देख्यो होला जस्तो यहाँनिर मैले हाइलाइट गर्छु है त यहाँनिर मैले के लेखेको छु इट इज रिलेटिभली फ्ल्याटर भनेर लेखेको छु है कि छैन यसको यो यसलाई चाहिँ मेन्सन गर्नुपर्छ यसको मिनिङ चाहिँ के हो भने यो कर्भ अलि फ्ल्याट पऱ्यो फ्ल्याट भएको मतलब अलि फैलिएर गएको जस्तो छ है यो कर्भ र यो कर्भमा चाहिँ तिमीले चाहिँ कम्पेयर गर्यो भने यो चाहिँ बढी झुकेको जस्तो है कि छैन एकदम साह्रै घटेको जस्तो देखिन्छ नि यो चाहिँ हो क्या हो चाहिँ स्टिपर भन्छ मतलब यो कोड मात्रै इट इज डिमान्ड कर्भ विल बी रिलेटिभली स्टिपर भन्छ त्यही भएर यो कुरा पनि नोटमा रिलेटिभली स्टिपर भन्यो यसलाई चाहिँ हैन त्यस पछाडिबाट यसलाई चाहिँ रिलेटिभली फ्ल्याटर भनेर भन्ने एउटा कुरा यो डिस्कस गर्नु त्यसपछि P1 Q1 कुनै जस्तो मैले तिमीहरूलाई अस्ति देखाउँदा P1 Q1 लाई चाहिँ अगाडि यो कुरामा मैले चाहिँ पहिला प्राइस चाहिँ प्राइस घटेर क्वान्टिटी बढेको टाइपमा देखाएको थिएँ तर कुनै बेला प्राइस बढेर क्वान्टिटी जस्तो यो P1 फर्स्टमा कुनै बुकमा यसरी पनि दिएको हुन्छ तिमीहरू कन्फ्युज नहुने यो P1 प्राइस कम हुँदा क्वान्टिटी यो थियो रे हो अब प्राइस चाहिँ घट्यो रे P2 यहाँ माथि ल त्यसपछि क्वान्टिटी चाहिँ घट्यो भनेर यसरी पनि देखाउन सक्छ यही सानो कुराले कन्फ्युज हुन्छ कतिलाई यो कुरामा कन्फ्युज नहुने जस्तो ड्रिमल्यान्ड एक्सप्लेन गरे जस्तो लाग्छ कि मैले चाहिँ पहिला प्राइस बढी भयो क्वान्टिटी भयो त्यसपछि प्राइस कम भयो क्वान्टिटी बढी भयो भनेर गरेको छु हैन कुनै बुकमा चाहिँ पहिला चाहिँ प्राइस कममा क्वान्टिटी बढी अनि त्यस पछाडिबाट फेरि प्राइस बढ्यो क्वान्टिटी कम भनेर यसरी पनि देखा हुन्छ यही कुराले पनि कन्फ्युज बनाउँछ कहिलेकाहीँ यो कुरालाई नोट गर्ने कम्बो फिगर यसको चाहिँ अर्को कुरा के छ भने जस्तो यो कुरालाई यो 5 वटा इलास्टिसिटी अफ डिमान्ड पढ्यौ नि है हामीले पढ्यौ जुन 5 वटा इलास्टिसिटी अफ डिमान्ड छ नि यसलाई चाहिँ एउटै कम्बाइन फिगरले पनि देखाउन मिल्छ एक्जाममा हैन हो त्यो कुरालाई चाहिँ गर्ने भनेर चाहिँ कम्बाइन फिगरमा चाहिँ कसरी देखाउने त्यो एउटा कुरालाई भनेर मोबाइल एउटै फिगरमा चाहिँ कसरी देखाउन सकिन्छ भने यो हामीले 5 वटा फिगर बनाएर छुट्टा छुट्टै एक्सप्लेन गरेका थियौँ त्यसलाई एउटै फिगरमा चाहिँ यसरी पनि देखाउन मिल्छ कुनै बुकमा छ यो चाहिँ मैले नोटमा चाहिँ इन्क्लुड गरेको छैन तिमीले बुक रिफर गर्न सक्छौ हो बुक रिफर गरेर चाहिँ यसै गरी यसरी देखाउन सकिन्छ है यसलाई यो फर्स्ट वाला के होला यो के इलास्टिसिटी होला यो फर्स्ट वाला यो वाला लाइन के होला पर्फेक्टली इलास्टिसिटी अफ गुड त्यसपछि यो वाला यो पर्फेक्टली इनइलास्टिक डिमान्ड त्यसपछि यो वाला के होला रिलेटिभली इलास्टिक यहाँ मैले भन्छु एकचोटि मैले भन्छु तिमीहरूलाई यो मैले डिलिट गरेँ एकचोटि भन्छु त्यसपछि याद गर एकदम सजिलो छ यो सम्झिने तरिका एकदमै सजिलो छ सबभन्दा पहिला बनाऊ यसलाई हामीले के भन्नु पर्फेक्टली इलास्टिक त्यस पछाडिबाट होरिजेन्टल यस्तो बनायो सरी भर्टिकल यस्तो बनायो प्यारालल टु वाइ एक्सिस यसलाई के भन्छौँ हामीले पर्फेक्टली इनइलास्टिक हैन हो कि हैन अब यहाँबाट ठ्याक्कै यो 45 हुने जसरी गरेर यसरी ल्याऊ यसलाई चाहिँ युनिट रिलेटिभली इलास्टिक यसलाई युनिटरी इलास्टिक
यो भो ठ्याक्कै यसको बीचबाट ल्याऊ यो युनिट भन्दा माथिको रिलेटिभली मोर इलास्टिक रिलेटिभली इलास्टिक यो युनिट भन्दा तलको Relatively इलास्टिक अर इनइलास्टिक सर यो अलि बढी फ्ल्याट छ यो अलि बढी स्टिप छ यो अलि बढी फैलिएको छ यो चाहिँ अलि बढी फ्ल्याट छ यो चाहिँ अलि बढी झुकेको छ नि त्यही भएर यो रिलेटिभली इलास्टिक एकछिन है यो रिलेटिभली इनइलास्टिक यो युनिट इलास्टिक यो चाहिँ पर्फेक्टली इलास्टिक पर्फेक्टली इनइलास्टिक भन त सर हेलो हजुर सफलको एसिड बढ्छ ए ओके सर ल कुरा बुझ्यो है बुझेन यो कुरा फेरि एकचोटि भन्नुपर्छ पर्छ अब यति कुराहरू डिस्कस गर्ने भनेको थिएँ मैले त्यसपछि के लेख्नुपर्छ भन्ने कुरा भइ नै हाल्यो होइन यो भएर होरिजेन्टल बनाउँछ सबले आफ्नो कपीमा योबाट ठ्याक्क 45 डिग्री जसरी ल्याउने यस्तो गर्ने बुकहरूमा चाहिँ यसरी यो कम्बाइन फिगर बनाएर अनि अर्को कुरा भनेको चाहिँ यो जुन यो छ नि यो अहिले यो प्राइस इलास्टिसिटी एन्ड इट्स टाइप अफ डिग्री अफ प्राइस इलास्टिसिटी भनेर यो चाहिँ यो च्याप्टरबाट म्याक्सिमम टाइम सोधेको 10 मार्क्सको क्वेसन वाट इज प्राइस इलास्टिसिटी डिस्क्राइब इज टाइप्स भनेर तिमीले ओल्ड इज गोल्डमा गएर क्वेसन ब्याङ्कमा गएर हेऱ्यौ भने चाहिँ सबभन्दा बढी चाहिँ है त्यही भएर हाम्रो युनिट टेस्ट हुन्छ मतलब यसमा चाहिँ यो लङ क्वेसन चाहिँ लगभग मैले जतिवटा चाहिँ इम्पोर्टेन्ट छ भन्छौँ हामीले टिचरहरूले जति पनि भनेर भन्छौँ त्यो कुराहरू लगभग त्यहीबाट परिरहन्छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हजुर तपाईँको टाउको देख्नु पर्ने होइन कुन चाहिँ हो सोच्नु अब प्राइस इलास्टिसिटी है अरू केही कन्फ्युजन छ अब यसमा छैन अब इन्कम इलास्टिसिटी है त इन्कम इलास्टिसिटी अफ डिमान्ड भने के होला ल भन प्राइस इलास्टिसिटी बुझ्यो नि होइन अब इन्कम इलास्टिसिटी अफ डिमान्ड भने के होला ल कसले भन्छ कसले गेस गर्छ भन ल कसले गेस गर्छ भन के होला ल भन प्राइस इलास्टिसिटीबाटै रिलेट गर न तिमी कसरी प्राइस अब यसमा चाहिँ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड बाइ पर्सेन्टेज चेन्ज इन इन्कम भेरी गुड त्यही होला नि त होइन इलास्टिसिटी अफ डिमान्डमा के चेन्ज इन क्वान्टिटी प्राइस चेन्ज हुँदा क्वान्टिटी डिमान्डमा कति चेन्ज भयो भनेर चाहिँ हामीले प्राइस इलास्टिसिटीमा पढाएको थियो हो के अरे पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस भनेर प्राइस चेन्ज हुँदा डिमान्डमा कति इम्प्याक्ट पर्यो डिमान्ड कति चेन्ज भयो भनेर चाहिँ प्राइस इलास्टिसिटीमा पढाएको थियो भने अब इन्कम इलास्टिसिटी भनेको चाहिँ इन्कम चेन्ज हुँदा चाहिँ डिमान्डमा कस्तो इम्प्याक्ट आयो होइन इट इज डिफाइन्ड एज द पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन इन्कम अफ द बायर्स हो यसलाई इन्कमलाई चाहिँ प्राइस इलास्टिसिटीलाई हामीले के भनेको थियो इपी भनेको थियो हो भनेको थियो नि यसलाई चाहिँ के भन्छ इवाई भन्छ है इन्कमलाई वाइ डिनोट गर्छ भनेर मैले तिमीहरूलाई चाहिँ रियल इन्कम नोमिनल इन्कम भनेर पढाउँदाखेरि 11 मा भनेको थिएँ नि है बिर्स्यो होला केही छैन यसलाई चाहिँ इवाई भन्छ अब यसको फर्मुला के भयो पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन इन्कम ल त्यही हो है अब यो डेल क्यू अपन डेल वाई इन्टु वाई अपन क्यू कसरी आयो भनेर मैले फेरि पर्छ पर्दैन डेल क्यू अपन क्यू डेल वाई इन्टु वाई अपन किन आयो भनेर मैले एक्सप्लेन गरिरहनु परेन होइन त ल हेर त अब टाइप्स अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेर
यसमा चाहिँ के छ भने पहिला पोजिटिभ नेगेटिभ र जिरो भनेर तीनटा छ, त्यसपछि यो पोजिटिभ भित्र पनि तीनटा छ। सबभन्दा पहिला हामीले यो पोजिटिभ नेगेटिभ र जिरो भन्ने पढ्छौँ, त्यसपछि पोजिटिभ भित्रको तीनटा पढ्छौँ है। कुरा बुझ्यो है। अब डिफाइन इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्यो भने त भइहाल्यो। इट क्यान बी डिफाइन्ड एज पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन बायर। यो लेख्ने है। त्यसपछि मैले यहाँ के छुटाएको छु, यसरी हामीले यो जुन डिनोट गर्छ नि, यो डिनोट गरिसकेपछि जहिले पनि यसको मिनिङ के हो, यसको मिनिङ के हो, यसको मिनिङ के हो, यसको मिनिङ के हो, जहिले पनि भन्नुपर्छ। मतलब यो मेरो उसको के यो माउसको पोइन्टर पनि देखिरहेछ कि छैन? छ नि हैन? छैन। यो मैले यो यसमा चाहिँ यो जुन यो पार्ट छ नि, यो पार्ट यो डेल क्यू डेल वाई छ नि, हो यसको यो भनेको डेल क्यू भनेको के हो? चेन्ज इन क्वान्टिटी। भेरी गुड, चेन्ज इन क्वान्टिटी। डेल वाई भनेको चेन्ज इन कन्ज्युमर डिमान्ड। कन्ज्युमर इन्कम चाहिँ एउटा लाउरेले चेन्ज इन कन्ज्युमर इन्कम हो। त्यसपछि वाई भनेको ओरिजिनल इन्कम, क्यू भनेको इन्कम, ओरिजिनल इन्कम भन्नुपर्छ है। चेन्ज इन्कम भनेको चाहिँ ओरिजिनल इन्कम। हामीले पर्सेन्टेज भनेको त जहिले पनि ओरिजिनल इन्कममा निकाल्ने हो नि त, हो कि हैन? अनि क्यू भनेको ओरिजिनल क्वान्टिटी। यो पनि पर्सेन्टेज भनेको जहिले पनि ओरिजिनल क्वान्टिटीमा निकाल्छ, त्यही भएर क्यू भनेको चाहिँ डिनोट गरेर यो नोट बनाउँदाखेरि यहाँ मैले कतिपयहरू मलाई अल्छी लागेर छोडिदिन्छु क्या। अनि तिमीहरूले बनाउँदाखेरि चाहिँ यो गर्नुपर्छ भनेर मैले भनिरहेको छु। मैले जे भन्छु त्यही गर्ने। अब टाइप्स अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड के भने मैले पोजिटिभ नेगेटिभ र जिरो भने। अब यो जम्मैसँग नोट छँदैछ हेरेर त भनिहाल्छ होइन, तर यो नोट नहेरिकन भन्नु पर्दा पनि यो गेस गर्न सक्छ कि सक्दैन? पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड भने के होला त? यसमा चाहिँ हामीले पर्सेन्टेज माथि हामीले पर्सेन्टेजको बेसिसमा ग्रेटर देन 1 लेस देन 1 भनेको थियौँ नि होइन। अहिले यसलाई डिफाइन चाहिँ हामीले पर्सेन्टेज भन्दा नि कम्पेरिजनको बेसिसमा गरेर हुन्छ कि इफ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड इज पोजिटिभ हो, टु द पर्सेन्टेज चेन्ज इन इन्कम भन्नुको मतलब इन्कम बढ्दा त्यो गुड्सको क्वान्टिटी डिमान्ड पनि बढ्छ भने त्यसलाई पोजिटिभ इन्कम इलास्टिक डिमान्ड भन्छ। बुझ्यो? फेरि भन्नु त सर। इन्कम बढ्यो है, सुरुमा चाहिँ कसै एउटा पर्सनको स्यालेरी चाहिँ 50,000 छ अरे, अब उसको स्यालेरी चाहिँ बढ्यो 60,000 भयो 70,000 भयो वाट एभर होइन। त्यो इन्क्रिज हुँदाखेरि चाहिँ डिमान्डमा पनि पोजिटिभ चेन्ज आउँछ भनेको कसैको इन्कम बढ्यो भने कुनै क्वान्टिटीको डिमान्ड पनि बढ्छ भने त्यसलाई चाहिँ पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड हुन्छ। कुन केसमा हुन्छ होला यस्तो कुरा? इन्कम बढ्यो भने डिमान्ड पनि बढ्ने। इन्कम बढ्यो भने डिमान्ड पनि बढ्ने कुन कुरामा हुन्छ होला? लग्जरियस गुडहरुमा, घरको फुडहरुमा नि हुन्छ सर। हजुर, घरको फुडहरु, क्लोथिङहरु, सुपेरियर गुड्सहरुमा नि लग्जरियस गुड्स होला हो। नर्मल गुड्समा यस्तो हुन्छ है। नर्मल गुड्समा इन्कम बढ्यो भने हाम्रो त्यो गुड्सको कन्जम्सन पनि बढ्छ। ल अब यसलाई चाहिँ हामीले ग्राफमा देखाउनु पर्यो। यो ग्राफलाई हेरेर त्यो भइहाल्यो, रिलेसनसिप बिट्विन इन्कम अफ बायर यो भइहाल्यो होइन। पहिला ग्राफमा कसरी प्लट गर्न सकिन्छ भने ल इन्कम y1 हुँदाखेरि ल यसैमा मैले बनाइदिएँ त। ल अहिले यो म उडाइदिउँ ल यस्तै माथि। ल यो भयो नि त, यो इन्कम यो y1 भनेको यो चाहिँ इन्कम चाहिँ 10 भन। ल इन्कम 10 हुँदा चाहिँ क्वान्टिटी डिमान्ड पनि यति छ अरे। ल यो 10 20 जति भन्यो भने चाहिँ 10 नै भने। अब इन्कम बढेर यो 20 पुग्यो अरे भने क्वान्टिटी डिमान्ड Q2 पनि बढ्यो हो। यो चाहिँ के भन्नु, यसलाई चाहिँ हामीले के भन्यो त? पोजिटिभ इन्कम इलास्टिसिटी भन्यो त। ठिक छ, यो बुझ्यो है। अब यसको योभन्दा तल पहिला मैले चाहिँ यो यसको यो पोजिटिभ इन्कम इलास्टिसिटीको चाहिँ डिस्क्राइब गरेँ होला है। अहिले यसलाई छोडिदिउँ है त।
यो जुन छ नि यो इन्कम इलास्टिसिटी ग्रेटर देन 1 यो त्यस पछाडिबाट यो पोजिटिभको तीनटा डिस्क्राइब गरेर छ पहिला यसलाई छोडौँ अब नेगेटिभमा जाउँ पहिला अब नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड भने युआई इज लेस देन 0 हैन नेगेटिभ यसलाई ठीक छ हो नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड भने चाहिँ के होला त यदि क्वान्टिटी डिमान्ड डिक्रिज भयो भने ड्यू टु द इन्क्रिजमेन्ट इन द इनकम अफ द कन्ज्युमर इन्कम डिक्रिज भयो भने क्वान्टिटी डिमान्ड डिक्रिज हुन्छ इन्कम डिक्रिज भयो भने इन्कम डिक्रिज भने हैन रबिनले हेर त यहाँ के छ इन्कम y2 हुँदाखेरि क्वान्टिटी डिमान्ड q2 छ हो रबिन इन्कम y2 हुँदाखेरि हजुर छ अनि इन्कम y1 हुँदाखेरि क्वान्टिटी डिमान्ड के छ q हुन्छ भनेपछि इन्कम डिक्रिज हुँदा क्वान्टिटी डिमान्ड के भएको छ बढेको छ भने मैले सबैलाई फेरि भन्छ कम इन्कममा क्वान्टिटी डिमान्ड बढी हुने रे इन्कम बढेपछि चाहिँ क्वान्टिटी डिमान्ड घट्ने रे घट्यो भने ए उल्टो रहेछ हो हजुर हजुर यो फर्स्ट इन्कम हैन y1 भन है यसलाई 1 भन क्वान्टिटी डिमान्ड चाहिँ यो 1 यसलाई भन यो इन्कम यति हुँदा क्वान्टिटी डिमान्ड यति हुन्छ अरे अब इन्कम बढ्यो भने चाहिँ क्वान्टिटी डिमान्ड घट्छ अरे यस्तो टाइप हो यसलाई चाहिँ के हुँदो रहेछ नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड अब यसको एक्जाम्पल के हुन्छ त के हुन्छ होला यसको एक्जाम्पल सर मेबी लग्जरियस गुड्सहरु नै होला सर लग्जरियस गुडमा इन्कम घट्यो भने त्यसको डिमान्ड बढ्छ इन्कम घट्यो भने डिमान्ड त बढ्दैन हो इन्फेरियर गुड्स होला हो कसरी छ अब के रे के भन्छ डिमान्ड घट्दाखेरि प्राइस बढ्छ यसमा पनि इन्भर्स रिलेसनशिप प्राइस तिर गयो प्राइसलाई बिर्स्यो यो केसमा इन्कम इलास्टिसिटी अफ डिमान्ड के रे डिमान्ड घट्दाखेरि इन्कम बढ्यो अनि त्यसैले इन्भर्स रिलेसन देखाएर डिमान्ड घटेर इन्कम बढ्ने हैन इन्कम बढी वा घट्यो र डिमान्डमा इम्प्याक्ट पर्ने हो त्यही भएर इन्कम बढ्यो र घट्योबाट चाहिँ तिमीले क्वान्टिटी डिमान्डको चाहिँ रिलेसनशिप एक्सप्लेन गर्ने हो कसले भन्छ प्रज्वल गौरव त अस्ति क्लास एटेन्ड गरेको थिएन उसलाई अलिक गाह्रो भइरहेछ ल भन कसले भन्छ भन ल ट्राई गर ल ट्राई गर त योहरू त सेभिङ गर्दाखेरि जस्तो मलाई किनकि अब इन्कम बढ्दाखेरि पनि ईसाले दिएको एक्जाम्पल सही छ तर उसले एक्सप्लेन सही गर्न सकेन इन्फेरियर गुड्सको केसमा के पहिला चाहिँ लो क्वालिटीको गुड चाहिँ कन्ज्युम गर्थ्यो मान्छेले इन्कम बढेपछि लो क्वालिटीको गुड्सलाई छोडेर हाई क्वालिटीको गुड्स युज गर्छ कि गर्दैन गर्छ नि हो भन्नुको मतलब त्यो लो क्वालिटीको गुड्स चाहिँ गुड्सको डिमान्ड चाहिँ के भयो त इन्कम बढेपछि त्यसको घट्छ नि अब अर्को तरिकाले यसलाई मैले y1 चाहिँ अर्को तरिकाले कुनै बुकमा चाहिँ के गरिदिन्छ भन्दा तिम्रो फेरि यही कुराले कन्फ्युज होला तिम्रो पहिला इन्कम बढ्या थियो अरे ल यो y2 चाहिँ यहाँ थियो अरे y1 नै भन न यो 1 2 ले त केही फरक पर्दैन इन्कम बढ्दाखेरि त्यस्तो गुड्सको चाहिँ के भयो त डिमान्ड चाहिँ कम हुन्छ नि त्यस्तो गुड्सको हो तर अब मान्छेको इन्कम घट्यो कोरोनाले गर्दा मान्छेले जबै पाएन त्यसको इन्कम घट्यो भने यो इन्कम घटेर यहाँ पुग्यो भने अब त्यो यो इन्फेरियर गुड्सको के हुन्छ क्वान्टिटी डिमान्ड चाहिँ अब चाहिँ बढ्छ यसरी नै एक्सप्लेन गर्न सकिन्छ हैन कुनै बुकमा यसरी एक्सप्लेन गरे हुन्छ फेरि तिमीलाई कन्फ्युज बनाइदिन्छ यो कुराले पहिला इन्कम बढेर क्वान्टिटी कम कन्ज्युम गरेको पछि इन्कम लेभल यहाँ घटेर क्वान्टिटी बढी कन्ज्युम गरेर देखाउँदा नि भयो और पहिला इन्कम कम थियो y1 क्वान्टिटी डिमान्ड बढी थियो बढी कन्ज्युम गर्यो पछि इन्कम बढ्यो y2 क्वान्टिटी घट्यो त्यो गुड्सको q2 हो के हैन हो त्यसरी देखाउँदा नि हुन्छ जसरी देखाउँदा नि हुन्छ आफूलाई चाहिँ जे ठिक लाग्छ त्यसै गरी देखाउँदा हुन्छ है त ल यो पनि बुझ्यो पक्कै पनि मेरो विचारमा है
बुझ्यो हैन त बुझ्यो यसको एक्जाम्पल चाहिँ मैले के भने त इन्फेरियर गुड्स यसमा हामीले कहीँ पनि पर्सेन्टेज मतलब जसरी हामीले उता चाहिँ पर्सेन्टेज क्याल्कुलेट गरेर भनेको थियो नि यसमा चाहिँ भनेको छैन है छैन नि हामीले 80% उति पर्सेन्ट त्यसरी अब त्यो पोजिटिभमा आउँछ अब जिरो इन्कम इलास्टिसिटी ल यो चाहिँ तिमीले 100% आफैले गेस गर्न सक्छ केही चेन्ज नआउनु नो चेन्ज कन सोचौँ मोबाइल उसको पहिलाको इन्कम र अहिलेको इन्कम सेम छ भने चाहिँ केही चेन्ज हुँदैन सर त्यस्तो भने हैन भाइ इन्कम चेन्ज हुँदाखेरि भने मैले इन्कम चेन्ज हुँदाखेरि जस्तै अरिजित सिंह सर उसको इन्कम बढ्यो नि घट्यो नि उसको लग्जरी लाइफ त्यसले उसले जसरी नि त्यही त्यो सर न्युट्रल गुड्सहरु हो जस्तै अब न्युट्रल गुड सिम्पल लाइफ मेडिसिन ओ भेरी गुड साल्ट हेर त हाम्रो इन्कम बढ्यो भनेर पहिला चाहिँ 1 चम्चा हाल्ने ठाउँमा हामीले 2 चम्चा हालेर चर्को बनाएर खान्छौँ त त्यसो भने नेसेसरी गुड्सहरुमा केसमा चाहिँ यस्तो हुन्छ अब यसको ग्राफ हेर त के भएको छ यसको ग्राफ तिमीहरूले आफैले बुझ्न सक्छौ अब हेर त इन्कम y1 थियो क्वान्टिटी डिमान्ड एउटा साल्टको पोको एउटै साल्ट भए पुग्थ्यो इन्कम y2 भयो त्यसमा नि एउटै साल्ट भए पुग्यो कि पुगेन त्यसो भने यो चाहिँ यसको ग्राफ कस्तो हुँदो रहेछ त एउटै हैन भाइ यसलाई के भन्नुपर्छ प्यारलल टु एक्स एक्सिस सरी y एक्सिस है ठीक छ सर अरे त अब फेरि एकचोटि म भन्छु त्यसको छाइबाट अनि यो पोजिटिभ इन्कम इलास्टिसिटीको कुरा गरौँ सबभन्दा पहिला इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्दा त भइहाल्यो पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड डिभाइडेड पर्सेन्टेज चेन्ज इन इन्कम है के अरे इन्कम पछाडिबाट यसको यो जुन फर्मुला छ यो पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड है अब यसमा नि तीनटा छ एउटा इन्कम इलास्टिसिटी ग्रेटर देन 1 एउटा इन्कम इलास्टिसिटी लेस देन 1 एउटा इन्कम इलास्टिसिटी इक्वल टु 1 यो कुराहरु हामीले जुन प्राइस इलास्टिसिटीमा टाइप्समा ग्रेटर देन 1 लेस देन 1 कुन केसमा ग्रेटर देन 1 थियो भन्दा रिलेटिभली इलास्टिक डिमान्डको केसमा ग्रेटर देन 1 थियो हो रिलेटिभली इनइलास्टिकको केसमा लेस देन 1 थियो त्यसपछि युनिटरी इलास्टिकको केसमा के थियो इक्वल्स टु 1 थियो हो अब यो केसमा चाहिँ के भने इन्कम इलास्टिसिटी ग्रेटर देन 1 यदि पर्सेन्टेज चेन्ज यो क्वान्टिटी यो फर्स्ट फिगरमा हेर्यौं भने हामीले यो फिगरमा हेर्यौं भने यहाँ क्वान्टिटी के छ बडी चेन्ज भएको छ इन्कम कम छ मतलब चेन्ज इन इन्कम कम छ चेन्ज इन क्वान्टिटी चाहिँ बडी छ हो के हैन यो Q1 Q2 यसलाई y1 y2 भन्नु हैन जुन यो इन्कमको चेन्ज र यो क्वान्टिटी डिमान्डको चेन्ज चाहिँ के छ हेर त क्वान्टिटी डिमान्डको चेन्ज चाहिँ बढी छ कि छैन हो यसलाई ग्रेटर देन 1 भन्ने सेकेन्डमा इन्कम इलास्टिसिटी लेस देन 1 इन्कम बढी चेन्ज भएको छ हो इन्कमको चेन्ज यति छ क्वान्टिटी डिमान्डको चेन्ज यति छ रे सबै यसलाई चाहिँ के भन्छ लेस इलास्टिक यो इन्कमको चेन्ज बढी छ क्वान्टिटी डिमान्डको चेन्ज कम छ है अनि त्यसपछि लास्टमा इन्कम इलास्टिसिटी इक्वल टु 1 भने इन्कमको चेन्ज र क्वान्टिटी डिमान्डको चेन्ज सेम छ भने त्यसलाई चाहिँ युनिट इलास्टिक भन्छ ल अब मैले तिम्रो सबै